नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेमामा छ। आन्तरिक विवाद, पानी बाराबारको अवस्था, आम सभा गर्ने होडबाजी छ। यद्यपि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। अर्को संवैधानिक निकाय निर्वाचन आयोगले एउटा निर्णय गरेको छ। यो बीचमा अर्को लिडिङ भूमिकामा देखिएको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको कार्ययोजना के छ? नेपाली काङ्ग्रेस के गर्दैछ त? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ। गुरुङजी, स्वागत छ कार्यक्रममा। धन्यवाद छ। यो नेकपाको आन्तरिक विवाद, त्यसमा सबैको दृष्टि पछिल्लो समय केमा पर्यो भने पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी भएका हिसाबले पनि नेपाली काङ्ग्रेसमा केन्द्रित थियो। तर नेपाली काङ्ग्रेस के भन्छ, यता सर्वोच्चको फैसला पनि हामी मान्छौँ भन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक पनि छ भन्छ। यसको चुरोफुरो जनताले बुझ्नै पाएनन्। यहाँबाट सुरु गर्छ, अलिकति बताइदिनुहोस्। पुष्पजी, हेर्नुहोस्, केपी ओली प्रधानमन्त्रीले यो संसद विघटनको जुन सिफारिस र राष्ट्रपतिबाट अनुमोदन जुन भयो, त्यो पूर्ण रूपमा असंवैधानिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक, सर्वसत्तावादी सोच, यी सबै कुरा हुन्। यति भनिसकेपछि तपाईँले जुन कुरा जोड्नु भएको छ, असंवैधानिक पनि भन्ने, अनि फेरि अदालतको फैसला नि मान्छु भन्छ, यो काङ्ग्रेस के भयो भन्नुभयो नि। हाम्रो रिडिङमा के छ भन्दाखेरि कि अदालतका न्यायाधीश, माननीय न्यायाधीशज्यूहरूले संविधानको व्याख्या गर्ने अधिकार उहाँलाई छ। र हाम्रो के विश्वास छ भने, काङ्ग्रेसका सबै हामीलाई के विश्वास छ भने, हामी नेतृत्वमा रहेको काङ्ग्रेस केन्द्रीय समितिमा रहेका हामीहरू, हाम्रो नेतृत्वमा रहेका नेताहरूलाई के विश्वास छ भने, एउटा विश्वास कि माननीय न्यायाधीशज्यूहरूले संविधानको ठिक ढङ्गसँग व्याख्या गर्नुहुन्छ र त्यो व्याख्या राजनीतिक व्याख्या गर्नुहुने छैन। उहाँहरूले संविधानको धाराभित्र रहेर व्याख्या गर्नुहुन्छ, संविधानभित्र रहेर व्याख्या गर्नुहुन्छ। संविधानभित्र रहेर व्याख्या गर्दाखेरि उहाँहरूको नजरमा पनि हामीले देखे जस्तै गरेर केपी ओलीले गरेको संसद विघटनलाई असंवैधानिक देख्नुहुनेछ। त्यही भएर हामीले भनिरहेछौँ कि अदालतको फैसला पनि मान्छौँ, यसर्थ मान्छौँ भनिरहेका छौँ कि त्यहाँ हामीले संविधान बनाएका हामीले नै हौँ। संविधान बनाउने मध्यभित्रको म पनि हुँ। र हामीले एकदमै 1, 2, 3, 4, 5, 6, 7 गरेर क्याटेगोराइज गर्दै कि संविधानमा बहुमतको सरकारलाई कहीँ पनि यो मध्यावधि घोषणा गर्ने अथवा संसद विघटन गर्ने अधिकार, प्रोरोगेटिभ राइट्स कहीँ पनि दिएको छैन। त्यति भइसकेपछि अब माननीय न्यायाधीशज्यूहरूले यो संविधानको अपव्याख्या गर्नुहुन्छ भने हामीले किन आशंका गर्ने, जहाँ चाहिँ नि त्यो प्रोरोगेटिभ राइट्स दिएकै छैन। अब न्यायाधीशहरूले कहाँबाट खोजेर चाहिँ दिनुहुन्छ त? त्यसो भए दिनुहुन्न। त्यस कारणले गर्दाखेरि हामी के ढुक्क छौँ भने, संसद पुनर्स्थापनाको पक्षमा फैसला हुन्छ। संविधानले देखाएको बाटो त्यही हो, त्योभन्दा अर्को बाटो छैन। र चाहिँ नि पुनर्स्थापना भनेको यो संविधान बचाउने, लोकतन्त्र बचाउने, लोकतान्त्रिक परिपाटीलाई बचाएर लिएर जाने, एउटा व्यक्तिलाई निरङ्कुश नबनाउने, एउटा व्यक्तिको मा चाहिँ नि शक्ति केन्द्रित नगर्ने भन्ने कुरासँग हाम्रो चाहिँ नि अहिले हाम्रो मान्यता त्यो हो। त्यस कारणले गर्दाखेरि त्यही बाटोमा हामी छौँ। त्यसो भएपछि काङ्ग्रेस कहाँ अन्यलमा परेको छ? दुविधा कहाँ छ? काङ्ग्रेस छैन। तर यो विचार नेपाली काङ्ग्रेसको अभिव्यक्ति र अडानले के देखाउँछ भने, अदालतले गर्ने फैसला संविधान अनुसार, कानुन अनुसार नै होला, त्यसमा हामी दुई मत नराखौँ, होइन, विश्वास गरौँ। तर अदालतले जे फैसला गर्छ हामी त्यही मान्छौँ। तर प्रधानमन्त्रीको कदम असंवैधानिक छ भनिरहँदा भोलि प्रधानमन्त्रीले गरेको कदमै संवैधानिक छ भनेर अदालतले फैसला गर्यो भने नेपाली काङ्ग्रेस फेरि त्यो पनि मान्न तयार हुन्छ, होइन? होइन, गर्यो भन्ने कुरै छैन क्या यहाँ। त्यो चाहिँ नि धारा कहाँबाट लिएर आउने? अब यो चाहिँ नि गैरी धारा, सुन धाराको व्याख्या गरेर त बस्दैन होला अदालतको न्यायाधीश त। अदालतको न्यायाधीशले गैरी धारा, सुन धारा आदि इत्यादि धारा खोज्दै हिँड्ने त होइन। संविधानको धारा, संविधानको विशेष गरेर धारा 76, 1, 2, 3, 4, 5, 6, 7
धारा 85 लाई हेरेरै गर्ने होला। त्यहाँभित्र हेरेर गर्दाखेरि त कहीँ पनि भेटिन्न त होइन। चाहिने विघटनलाई सदर गर्ने आधार भेटिँदैन, आधार छैन, एक रौँ पनि आधार छैन। त्यति भइसकेपछि अब चाहिने उहाँहरू साधारण मान्छे त होइन, असाधारण व्यक्तित्वहरू भएर नै न्यायाधीश बन्या होला भन्ने मलाई लाग्छ, फेरि हामीलाई लाग्छ होइन। केही न केही एक्स्ट्रा अर्डिनरी उहाँहरूसँग भएका नै न्यायाधीश भयो। सर्वोच्च अदालतको न्यायाधीश त्यसै हुन्न। त्यति भइसकेपछि उहाँहरूको चाहिने क्षमतामा माथि मैले किन प्रश्न गर्ने अहिले नै? उहाँहरू क्षमतावान हुनुहुन्छ, न्यायाधीशजीहरू क्षमतावान हुनुहुन्छ, उहाँहरू चाहिने संविधानको पक्षमा हुनुहुन्छ, उहाँहरू संविधान बचाउने पक्षमा हुनुहुन्छ। यो कुनै एउटा व्यक्तिको लयमा उहाँहरू चाहिने न्यायाधीश भने चाहिने एउटा व्यक्तिको पक्षमा उभिने मान्छे हुँदै होइन भन्ने हामीलाई विश्वास छ। त्यसो भएपछि यहाँले जुन आशंका व्यक्त गर्यो भने भयो भने भन्ने कुरामा हामी त्यतापट्टि जानुपर्छ भन्ने मलाई लाग्दैन पुष्पजी। तर नेपाली काङ्ग्रेस एउटा ठुलो लोकतान्त्रिक प्रजातान्त्रिक इतिहास बोकेको पार्टी हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। प्रधानमन्त्रीको कदम असंवैधानिक अलोकतान्त्रिक भन्यो। तर विगतका इतिहासलाई पल्टाउने हो भने नेपाली काङ्ग्रेसबाटै पनि प्रतिनिधि सभा विघटन भएका नजिरहरू छन् नि हामीका। पटक पटक भन्ने थाल्छु अझै म यसै। यहाँसँग मैले एउटा कुरा भन्नै पर्ने हुन्छ। विगतमा पटक मैले भने 2051मा काङ्ग्रेसबाट, त्यसपछि 2052मा मनमोहन नेकपा एमालेबाट, एवं रीतले फेरि 59मा आउँदा फेरि काङ्ग्रेसले नै होइन संसद विघटनको सिफारिस। त्यो कहाँ टेकेर भन्दा 2047 सालको संविधानमा टेकेर। 2047 सालको संविधानले के प्रदत्त गरेका थियो भने के चाहिने प्रोरोगेटिभ राइट्सको कुरा मैले अघि जुन भनेको थिएँ त्यो चाहिने थियो, विशेषाधिकार थियो प्रधानमन्त्रीलाई। तर अहिले त्यही चाहिने पटक संसद विघटन गर्दाखेरि त्यो धाराहरू राखिदिँदाखेरि सरकार अस्थिर बन्यो। 6 महिना, 9 महिना, वर्ष दिन, 18 महिनामा सरकार फेरिरहने प्रवृत्ति अनि सांसदहरू मुसा प्रवृत्ति। आज एउटा नेतालाई जय भने भोलिपल्ट बिहान उठ्दाखेरि त अर्को नेतालाई जय भनिराख्या प्रवृत्ति पनि देखियो। त्यसैले यो प्रवृत्ति यो चाहिने बेइज्जती प्रवृत्ति भयो। जनताको प्रतिनिधि भएर चाहिने मुसा प्रवृत्ति एकातिर, अर्कोतिर नेताहरूको महत्त्वाकांक्षा एकदमै चाहिने जागिराख्ने, जसका कारणले गर्दाखेरि राजनीतिक अस्थिरता, सरकार ढलाउने र बनाउने खेलभन्दा बाहिर निस्किनै सकेनन्। त्यही भएर त हामीले 2072 सालको संविधान जारी गर्दाखेरि कि यस्तो प्रवृत्तिको अन्त गर्नुपर्छ भनेर गहनतम छलफल गरेर विशेष जोड दिएर कसरी सुधार्न सकिन्छ त भन्दाखेरि, थाई सरकार कसरी बनाउने भन्दाखेरि बहुमतको सरकार बन्यो भने त्यसले अब विघटनै गर्न पाउने अधिकार छँदै छैन। नम्बर 1। अब कसैको पनि बहुमत आएन, कुनै पार्टीको बहुमत आएन भने त्यस्तो अवस्थामा 2 वा 2 भन्दा बढी पार्टी मिलेर सरकार बनाउने, 30 दिनभित्र विश्वासको मत लिने, 30 दिनभित्र विश्वासको मत लिन सकेन भने त्यो सरकार आफै ढल्छ। त्यसपछि राष्ट्रपतिले अल्पमतको सरकार, लार्जेस्ट पार्टीलाई सरकार बनाउन चाहिने निर्देशन दिन्छ। अनि त्यो चाहिने अल्पमतको सरकारले पनि 30 दिनभित्र फेरि विश्वासको मत लिन सकेन भने मात्रै त्यो अवस्थामा राष्ट्रपतिद्वारा संसद विघटन गरेर नयाँ चुनावको घोषणा गर्ने प्रावधान हामीले त्यस अर्थ राख्यौँ। नम्बर 1। अर्को पक्ष पनि के राखिदियौँ भन्दा कि 2 वर्षसम्म त अविश्वास प्रस्ताव ल्याउन नपाउने, त्यो पनि राख्यौँ। त्यसपछि अविश्वास प्रस्ताव एकपटक राखिसकेपछि फेरि अर्को 1 वर्षसम्म फेरि अविश्वास प्रस्ताव राख्नै नपाउने, त्यो पनि राख्यौँ। अझ कतिसम्म भने अविश्वास प्रस्ताव ल्याउँदाखेरि को हो त नि भावी प्रधानमन्त्री, त्यो पनि नामकिरण गर्नुपर्ने। ल हेर्नुहोस् त हामीले यस्ता प्रावधान राख्यौँ। किन भन्दाखेरि यो चाहिँ नि पूर्ण रूपमा सरकार, बहुमतको सरकार 5 वर्षसम्म चलोस् भन्ने कोणबाट नै हो यो। त्यस कारणले गर्दाखेरि अब पुष्पजी पहिलाको उदाहरण हेरेर त भएन नि होइन।
पहिला यस्तो हुन्थ्यो त्यसैले अहिले पनि मैले यस्तै तपाईँलाई हो। यहाँ यो के पनि जोड्न खोजेँ भने अहिले विश्लेषण के पनि हुन्छ भने जसरी जनमानसले बुझिरहेका छन् हेरिरहेका छन् यो अब त्यो नेकपामा जुन किचलो आयो नेपाली काङ्ग्रेसलाई त यो त आम निर्वाचनमा गयो भने सबैभन्दा राम्रो अवसर हो भनेर विश्लेषण गर्ने पनि एउटा ठुलो जमात छ होइन। यो बिचमा यस्तो कुराहरू आइरहँदाखेरि नेपाली काङ्ग्रेसबाटै पटक पटक पहिलेका नजिरहरूलाई हेर्दा प्रतिनिधि सभा विघटन भएका कारणले यो बेला मौन समर्थन गरे जस्तो गरिरहेछ नेपाली काङ्ग्रेसले भन्ने पनि विश्लेषण छ। होइन, यो विश्लेषणमा अपूर्ण विश्लेषण लाग्छ मलाई। पहिलो कुरा त मैले अघि नै भने कि 2047 सालको संविधान र 2072 सालको संविधान यो बिचमा ठुलो अन्तराल छ, फरक छ। त्यसैले एउटै बास्केटमा राखेर चाहिँ नि नजिर बनाउन मिल्दैन होइन। नम्बर 1 नजिरको कुरा गर्दा। अर्को कुरा अवसरको कुरा। अवसरको कुरा गर्दाखेरि के हो त भन्दाखेरि हामीले पार्टीको चाहिँ नि स्वार्थभन्दा माथि देशको स्वार्थ, संविधान, देश र जनताको स्वार्थलाई हेर्नुपर्छ। बहुमत आउने फेरि ढाल्ने हुने घरि किन बहुमत माग्नु पर्यो नि? त्यसो भए बहुमत नमागे भयो किन बहुमत दिने? त्यसो भए बहुमतको देऊ हामीलाई सरकार बनाउन भन्ने, अनि बहुमत पाएपछि सरकार नचलाउने ढालिदिने, त्यो त भएन नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामी पार्टीलाई, काङ्ग्रेस पार्टीलाई कुनै अर्को पार्टीमा चाहिँ नि दरार आउँदाखेरि फाइदा हुन्छ भनेर त्यो चाहिँ नि त्यस्तो सोच, त्यो चाहिँ नि अलि तल्लो स्तरको सोच हामीबाट हुनुहुन्न भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी त किन चाहिँ नि राजनीति गरिराखेका छौँ भने सभ्य समाज निर्माणका लागि। जब हामी असभ्य कुरा गर्छौँ भने हामी कसरी सभ्य समाज निर्माण गर्न सक्छौँ? अर्काको घर भत्किएर आफू अग्लो बन्ने सपना देख्नु भनेको त्यो असभ्य दृष्टिकोण हो। त्यसैले काङ्ग्रेस त्यो असभ्यहरूको भिड होइन। काङ्ग्रेस सभ्य समाज निर्माण गर्नका लागि त्यो चाहिँ नि अरूलाई पनि सिकाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहिआएको छ। त्यसैले यसरी हतारिएर बडो हामी अवसर आइहाल्ने भयो भनेर मनको लड्डु घिउसँग खाने होइन। यतिखेर भत्किएको बाटो राम्रो बनायो भने आउने जेनेरेसनलाई भावी चाहिने दिशा निर्देश गर्ने हो नि त हामीले त। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि बाटोमा काँडा आएको छ, यो काँडा पन्छाएर पो अगाडि बढ्ने हो त। अनि काँडा नपन्छाइकन म चाहिँ अगाडि गइहाल्छु त्यसपछि पछि आउनेले पन्छाओस् भन्ने हो नि, काँडाले कसैलाई कसैलाई त रोप्न सक्छ। मुलुकमा 7वटा संविधान बने। 2072 सालको संविधानलाई जनताले जनताको लागि बनाएको, जनताद्वारा बनाएको संविधान भनियो। यो संविधान परिवर्तन हुँदा धेरैका आशा भए, अपेक्षा भए, निकै महँगो संविधान पनि भनियो कि यस्तै कन्ट्राडिक्टहरू आएका थिए। जसरी 47 सालको संविधानमा स्पष्ट रूपमा उल्लेख भएन, त्यस कारणले यस्ता समस्या आए भनेर 72 सालको संविधान बनायो। अब यही 72 सालको संविधानलाई नै टेकेर प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्छ? संविधानको धारा अनुसार, प्रावधान अनुसार नै मैले गरेँ भन्नुहुन्छ। अर्को के भन्छ? प्रावधानै छैन भन्छ होइन। यो यति महँगो, यति खर्चिलो जनताका लागि बनाएको संविधान पनि फेरि कन्ट्राडिक्ट हुन गएको, फेरि पुनर्विचार गर्नुपर्ने अवस्था आएको। पुनर्विचार गर्नुपर्ने अवस्था म देख्दिनँ। यो के भन्दाखेरि लोभी पापीहरू नेतृत्वमा गएपछि, व्यक्तिगत स्वार्थमा केन्द्रित हुने व्यक्तिहरू नेतृत्वमा, मुलुकको नेतृत्वमा गएपछि उनीहरूले जतिसुकै सुन्दर संविधान भए पनि च्यात्छन्। कुरो यहाँनिर हो। त्यसैले केपी ओलीलाई योभन्दा सुन्दर संविधान बनाएर दिए पनि च्यात्थ्यो। केपी ओलीमा एउटा महत्त्वाकांक्षा यस्तो जागिया छ कि म अब आई एम द स्टेट, म नै राज्य हुँ र आई एम द कन्स्टिट्युसन, म आफै संविधान हुँ। उहाँलाई त्यस्तो चाहिँ महत्त्वाकांक्षा जाग्यो र सबै उहाँले शक्ति पनि आफूमा केन्द्रित गरिराख्नु भएको छ सबै। नत्र होइन भने उहाँले चाहिँ नि कि उहाँले बोल्ने कुरो हो अहिले चाहिँ नि कि कुनै पनि हालतमा चुनाव हुन्छ, चुनावको पक्षमा फैसला हुन्छ, यो भने के? उहाँ त प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले शक्ति पृथकीकरणको आधारमा बोल्नुपर्छ पर्दैन? उहाँ एउटा यो कार्यपालिकाको नेतृत्व गरिरहनु भएको छ। अनि व्यवस्था विकास संसदको नेतृत्व अग्निजीले गर्नुभएको छ। अनि न्यायपालिकाको नेतृत्व चाहिँ चोलेन्द्रजीले गर्नुभएको छ। शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ त भन्दाखेरि ओभरल्यापिङ गर्न मिल्दैन।
तर उहाँ आफै नेतृत्वमा, म भन्दैछु उहाँ आफै नेतृत्वमा हुनुहुन्छ, नेतृत्वमा भए मान्छेले उहाँ कार्यपालिकाको नेतृत्वमा हुनुहुन्छ, म यो भन्दैछु। उहाँ त्यो नेतृत्व नभएको भए अर्को पक्ष हुन्थ्यो, उहाँ आफै नेतृत्वमा हुनुहुन्छ, आफैका विरुद्धमा आफैले चालेको कदमको विरुद्धमा मुद्दा परेको छ। मैले चालेको कदमको विरुद्धमा मुद्दा परेको होइन, उहाँ आफै चाहिँ नि एउटा विपक्षी बनाइएको छ भने उहाँले बोल्न मिल्छ। त्यसो त विपक्षीले पनि त मैले भनिसकेँ, त्यसो त विपक्षीले पनि त नर्मल रूपमा हामी अदालतको निर्णय मान्छौँ भन्ने, अदालतलाई सम्मान गरे जस्तो गर्ने पनि गर्ने, तर प्रधानमन्त्रीको यो कदम असंवैधानिक छ, त्यसैले अदालतले यसरी निर्णय गर्नुपर्छ। इन्डिरेक्टली थ्रेड त विपक्षीहरूले पनि दिइरहेको छ नि। यो थ्रेड छैन हाम्रो, मैले अघि नै भनिसकेँ, हामी प्रतिपक्षको विरुद्धमा अदालतमा मुद्दा पर्या होइन। प्रधानमन्त्री केपी ओलीको संसद विघटनका विरुद्धमा मुद्दा परेको नम्बर 1, उहाँ एउटा मुद्दाको एउटा पक्ष हो होइन, नम्बर 1 यसरी हेरौँ। नम्बर 2, अब संविधानमै उहाँ, मैले अघि नै शक्ति पृथकीकरणको कुरा गरिसकेँ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार उहाँ एउटा कार्यपालिकाको नेता हो, मूल मान्छे हो, नेतृत्व गरिराख्नु भएको छ र आफ्नै विरुद्धमा चाहिने मुद्दा चलिराखेको छ। काङ्ग्रेसका विरुद्धमा, शेरबहादुर देउवाको विरुद्धमा त मुद्दा होइन नि त यो। त्यस कारणले गर्दाखेरि र अर्को पक्ष के भन्दाखेरि हामी चाहिँ नि संविधानको पक्षमा उभिएका छौँ। संविधानले यो चाहिँ नि अहिले शक्ति पृथकीकरणको पक्षमा उभिएको हो काङ्ग्रेस। हामी लोकतन्त्रवादीले लोकतान्त्रिक संविधान त बनायौँ, तर लोकतान्त्रिक संविधान बलात्कृत हुँदै गर्दाखेरि त्यसको पक्षमा त बोल्नु पर्यो नि त। हामीले त बोल्नुपर्ने अधिकार हामीसँग छ, प्रतिपक्ष हो नि त हामी। र हामी चाहिँ नि संविधानको पक्षमा पनि बोलिरहेका छौँ। किन भन्दा यो लोकतान्त्रिक संविधान, लोकतन्त्र बचाउनलाई संविधान बचाउनु पर्यो होइन। त्यसैले यो थ्रेट होइन हाम्रो, तर जो चाहिँ नेतृत्व छ त्यसैले थ्रेट गर्न पाइन्छ र जसको विरुद्धमा चलिरहेको उसैले थ्रेट गर्न मिल्छ, मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ नि शक्ति सन्तुलन विपरीत बोल्या छ भन्ने कुरो हो। अब मलाई बताइदिनुहोस्, नेपाली काङ्ग्रेसभित्र एउटा पक्ष के देखिन्छ भने प्रधानमन्त्रीको कदम असंवैधानिक छ, अदालतको निर्णय मान्छौँ तर हामी पुनर्स्थापनाको पक्षमा छौँ भन्ने खेमा पनि देखिन्छ। अर्को खेमा खुलेआम रूपमा के देखिन्छ भने प्रधानमन्त्रीको कदम असंवैधानिक छ तर हामी निर्वाचनमा जान्छौँ, अबको विकल्प निर्वाचनमा पनि जानुपर्छ भन्ने खेमा पनि छ आम रूपमै। यसरी त नेपाली काङ्ग्रेस पार्टी भित्रै एकरूपता त देखिएन नि। काङ्ग्रेसको केन्द्रीय समितिले के भन्यो भन्दाखेरि यो असंवैधानिक छ, अलोकतान्त्रिक छ र यो कदम सर्वसत्तावादी हो। त्यसो भएको कारणले गर्दा हामी आन्दोलनमा गयौँ र आन्दोलनको निर्णय गऱ्यौँ, चरणबद्ध रूपमा आन्दोलन भइरहेछ होइन। यति भनिसकेपछि किन आन्दोलन गर्नु पर्यो? त्यसो भए यति भनिसकेपछि हामी पुनर्स्थापन, असंवैधानिक भने के पुनर्स्थापना भन्ने होइन र हो नि त, नत्र असंवैधानिक किन भन्नु पर्यो? अब यो ढङ्गबाट हामीले विश्लेषण गरेर हेर्दाखेरि तपाईँले जे भन्नुभयो दुई खेमा, म त दुई खेमा देख्दिनँ। काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरेको छ यो असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद हो भनेर निर्णय गरेको छ कि त्यहाँ चाहिँ नट अफ डिसिसन लेख्या मान्छे एकजना नै छैन, फेरि एकजना पनि छैन। नट अफ डिसिसन लेख्नु पऱ्यो नि त, निर्णय गर्दाखेरि मेरो असहमत छ है भन्नु पऱ्यो, त्यो पनि छैन। तर सार्वजनिक ठाउँमा बोल्ने बेलामा त त्यो आम संसारमा त खुलेआम रूपमा आइरहेको छ कि त्यो नमानेको त्यहाँ साइन पनि गर्ने र बाहिर अर्को फरक अभिव्यक्ति पनि दिने चलन छ नेपाली काङ्ग्रेसका। त्यसो त होइन पुष्पजी, त्यस्तो चाहिँ नि त चलन त होइन हाम्रो होइन। केन्द्रीय समितिले निर्णय गरिसकेपछि कि त असहमति जनाउनु पर्यो, त्यहीँ नट अफ डिसिसन लेखिसकेपछि मेरो फरक मत छ है भनेर बाहिर चाहिँ नि भन्नु पर्यो। तर निर्णय फेरि मान्नुपर्छ, निर्णय भइसकेपछि। यो त सर्वसम्मत निर्णय हो, आन्दोलनमा जाने निर्णय, असंवैधानिक कदम भने गरेको निर्णय यो सर्वसम्मत हो। त्यसैले यो सर्वसम्मतकोलाई च्यालेन्ज गर्ने, चुनौती दिने हक कसैलाई पनि छैन भन्ने मलाई लाग्छ। मैले त सुनेको छुइनँ कसैले त्यस्तो चुनावको रहर हुटहुटी आफ्नो जगाएर यो मिडियामा आयो भन्ने त मैले सुनेको छुइनँ, नसुनेको कुरा होइन। कसैलाई व्यक्तिगत रूपमा चल्न सक्छ नि त हुटहुटी, यही बेलामा चुनाव भइहाल्छ तर जितिहाल्नु भन्ने हुटहुटी चल्न सक्छ। तर म संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा वकालत गरिराखेको छु।
व्यक्तिगत रूपमा भन्यो भने धनराज गुरुङलाई पनि त हुटहुटी त चल्यो नि त व्यक्तिगत रूपमा चुनाव लड्न पाए हुन्थ्यो। पुनर्स्थापना भयो भने व्यक्तिगत रूपमा मैले प्राप्ति के गर्छु, 2 वर्षसम्म म त हेरेर बस्ने नै होला। तर मैले व्यक्तिगत स्वार्थभन्दा देशको स्वार्थ, जनताको स्वार्थलाई केन्द्रमा राख्नुपर्छ होइन। पुनर्स्थापना हुँदा काङ्ग्रेसका केही थान साथीहरू फेरि सांसद बन्नु होला, तर धनराज गुरुङ त आजका दिनमा सांसद त छैन त। त्यसैले पुनर्स्थापना हुँदै गर्दा त म त सांसद त बन्दिनँ त। छिटै चुनाव भयो भने त मलाई व्यक्तिगत रूपमा म छिटै उम्मेदवार बनेर जाने अवसर त मलाई हुन्थ्यो होला। तर मैले आफ्नो व्यक्तिगत अवसर र महत्त्वाकाङ्क्षालाई यतिखेर मैले पैताला मुनि कुल्चनै पर्छ र देशको स्वार्थ र जनताको स्वार्थलाई मैले शिरमा राख्नै पर्छ। यही कुरालाई केन्द्रमा राखेर काङ्ग्रेसका साथीहरू अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले नेकपाको विवादमा 2 खेमा आमसभा, विरोध, र्याली, जुलुस यस्तो देख्दा लाग्छ नेकपा यो एउटै पार्टी थियो, एउटै पार्टी हो, 2 खेमा हो जस्तो लाग्दैन। एउटा पक्ष हो, एउटा विपक्ष हो भने देखिन्छ। यो पक्ष र विपक्ष जस्तो देखिरहँदाखेरि दुईटाको यो रोलमा, एउटा पार्टीको दुईटा रोलमा प्रतिपक्षी दल कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको हो। यो चाहिँ नि पहिलो कुरो त सत्ता पक्षले यो तमासा देखाइराख्नु भएको छ, सत्ता पक्षका नेताहरूले। अब पहिलो कुरो त केपी ओलीले संसद फेस गर्नु पर्थ्यो, संसद फेस गरेन। आफ्नो किन त्यो भनिराखेको छु भन्दाखेरि कि त दलभित्र फेस गर्नु पर्थ्यो। उहाँलाई संसदीय दलको नेता कसले बनायो भन्दा उहाँहरूको दलको निर्णय नै बनाओ। त्यस कारणले गर्दाखेरि संविधान बमोजिम चल्ने भए आफ्नो मलाई पार्टीभित्र सहयोग गरेन भनेपछि पार्टीभित्रै समाधान खोज्ने हो नि त। पार्टीभित्र समाधान खोज्नुपर्ने ठाउँमा संसद विघटन गरिदिने, अनि संसद विघटन गरेपछि उहाँको पार्टीभित्रको कुरा नमिलेर संसद विघटन गर्ने एउटा जघन्य अपराध गर्ने केपी ओलीले गरेको अपराध हो यो। अब रह्यो त्यो अपराधको विरुद्धमा पहिल्यै ठिक समयमा ठिक निर्णय गर्नु पर्थ्यो अर्को त्यहाँभित्रैको अर्को विपक्षले होइन, त्यो पनि नगर्ने। अहिले आएर एउटा पक्ष सडकमा रोइलो गरिरहँदाखेरि अर्को सत्ता पक्ष झन् यो त कहीँ नभएको जात्रा चाहिँ नि केपी ओलीले देखाउनु भएको छ। किन भन्दाखेरि उहाँले त अब ल मानौँ उहाँको चाहिँ नि साँच्चीकै एकदम शुभ मनबाटै यो विघटन गरे भए उहाँले प्रदर्शन गर्दै हिँड्ने कि चाहिँ नि तयारी गर्ने निर्वाचनका लागि, त्यो त देखिएन। उहाँ त के गर्नुभएको छ भन्दाखेरि उहाँ पनि सडकमा आएर तमासा देखाउँदै हुनुहुन्छ। राज्य सत्तामा त्यो हिजोको उहाँको चाहिने कार्यक्रम हेर्दै गर्दा मलाई के लाग्यो भन्दाखेरि 2042 सालको ठ्याक्कै जेठ 10 गतेको सम्झना आयो। 2042 साल जेठ 10 गते म आफै स्याङ्जाको अदालतमा पञ्चायतका विरुद्धमा धरना दिँदै थिएँ। धरना दिँदाखेरि हामी त्यहाँबाट चाहिँ हामी माथि प्रहरी दमन भयो, हामीले पिटाइ खायौँ, रगतताम्य भयौँ हामी, र हामी तल चाहिँ नि अदालतको अगाडि रगतताम्य भइरहँदाखेरि माथिपट्टि बजारमा स्याङ्जाको बजारमा के भइरहेको थियो भने पञ्च र्याली भइरहेको थियो। ठ्याक्कै अस्ति एक पक्षले आम हडताल गर्यो नेकपाको, हिजो अर्को पक्षले के गर्यो भन्दाखेरि चाहिँ नि पञ्च र्याली जस्तै गर्यो। पञ्चहरूले र्याली गर्दा के गर्थे भन्दाखेरि कि चाहिँ तामझामका साथ देशको धुकुटी रित्याएर पञ्च र्याली गर्थे। हिजो चाहिँ नि ठ्याक्कै पञ्च र्यालीको सम्झना झझल्को मेट्ने गरेर महाराज केपी ओलीले ठ्याक्कै आफूलाई महाराजै बनाउनु भयो। हेर्नुहोस्, म त त्यो देखेको थिइनँ। पुत्ला विपक्षीले प्रधानमन्त्रीहरूको पुत्ला बनाएर जलाएको त मैले देखेको थिएँ, तर प्रधानमन्त्रीले को पक्षले नै प्रधानमन्त्रीको पुत्ला बनाएर बजार रिगाएको मैले कहिल्यै देखेको थिइनँ। बुख्याच भन्छ नि त त्यो होइन, के तमासा हो यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि उहाँहरू बिचको झगडा अहिले सडकमा आइपुगेको छ। त्यही बिचको झगडामा हामी पनि सामेल किन भइरहने? प्रतिपक्षले आफ्नै ढङ्गले कार्यक्रम अगाडि बढाइराखेको छ। कहाँ हरायो भने हराउने होइन, जनतालाई चिन्ता भइसक्यो नेपाली काङ्ग्रेस कहाँ हरायो होइन। मैले भन्दैछु पुष्पजी, काङ्ग्रेसको कार्यक्रम हेर्दा हुन्छ, काङ्ग्रेसको आन्दोलन हेर्दा हुन्छ। काङ्ग्रेस अहिले वार्म अप फेजमा छ, आन्दोलनको फेजमै छ। अब बिस्तारै चाहिने अब हामी
प्रदेश केन्द्रित हुँदै राजधानी केन्द्रित गर्छौँ हाम्रो आन्दोलनलाई। त्यस कारणले गर्दाखेरि प्रतिपक्ष हरायो भन्नुभन्दा पनि अहिले चाहिँ नि तमासा देखाउनेहरू देखाउँदै गरून् तमासा। यो तमासा देखाउनेहरू आफै गल्छन् होइन। हामी त हात्ती त बिस्तारै लम्किनु पर्यो नि त। त्यसैले काङ्ग्रेस भने हात्ती नै हो, हात्ती लम्किराखेको छ होइन। लम्किएको हात्ती छिटो किन हिँडेन? बिस्तारै लम्किँदै गर्दा हराउँछ कि भन्ने डर बढी भयो। त्यस्तो हराउला जस्तो मलाई लाग्दैन, हेर्नुहोस्, हराउला जस्तो मलाई लाग्दैन होइन। त्यसैले आखिरमा हात्तीको अगाडि मुसा जति उफ्रे पनि आखिर हात्ती भने हात्ती नै हो। 1000 मुसा थुपार्दाखेरि पनि हात्तीको तौल बढी नै हुन्छ पुष्पजी। काङ्ग्रेस त्यो। त्यसैले अहिले 1000 मुसालाई दौड्न दिनुहोस्। अहिले त जता हेर्दै मुसै मुसा देखिन्छ नि त होइन। गुरुङजी, प्रतिनिधि सभा विघटन हुने स्थिति जसरी आयो यसमा नेकपाका आन्तरिक विवादहरू, आन्तरिक खिचलतानीहरू, यावत कुराहरू, असन्तुष्टिहरू थिए आफ्नो ठाउँमा छन्। त्यसमाथि पनि एउटा संसदीय व्यवस्था, संसदीय प्रणालीमा के हुन्छ भने प्रतिपक्षको भूमिका पनि निकै बलियो हुन्छ। सरकारलाई ट्र्याकमा ल्याउन, झकझकाउन, जनजीविकाका सवाललाई उठाउन, ती कुराहरूमा पनि त नेपाली काङ्ग्रेस चुक्यो नि। निश्चित रूपमा तपाईँसँग के भन्दाखेरि प्रतिपक्ष भनेकै झकझक्याउने होइन, सजग गराउने, सचेत गराउने सरकारलाई, जनजीविकाका सवालहरू उठाइरहने। जस्तै कोरोनाको सन्दर्भमा हामीले धेरैपल्ट उठायौँ। सरकार यस्तो अटेर सरकार बन्यो कि कसैलाई टेर्नु पर्दैन भन्ने सरकार बनेर नै यस्तो भयो, नत्र होइन भने प्रतिपक्षले आवाज उठाइसकेपछि त्यसको सम्बोधन गर्नुपर्छ। यो लोकतन्त्र परिपाटीमा, प्रजातान्त्रिक परिपाटीमा प्रतिपक्षले उठाएका कुराहरूलाई राज्य पक्षले, राज्य सत्ता पक्षले सम्बोधन गर्नुपर्छ। तर यहाँ त के देखियो भने हामीले राम्रो सुझाव दिँदाखेरि पनि त्यसलाई नराम्रो ठान्ने र सर्वज्ञानी मै छु भन्ने व्यक्ति पढ्नुभयो उहाँ। फेरि अहिलेको सरकारको प्रमुख सर्वज्ञानी, सबै ज्ञान ममै छ, सबै कुरा यतिसम्म भनिदिनु भयो कि चाहिने उहाँले राम पनि नेपालमा जन्मेको भनेर उहाँले घोषणा गरिदिनु भयो। त्यतिसम्म ज्ञान मसँग छ भन्ने, अद्भुत ज्ञान भण्डार नै मसँग छ भन्ने दम्बले गर्दाखेरि प्रतिपक्षले जति नै जनजीविका सवालहरू उठाउँदाखेरि होस्, यहाँ चाहिँ नि नसुन्ने, पटक्कै नसुन्ने। हामीले नउठाएको भन्ने यहाँ त छँदै छैन नि। हामीले भ्रष्टाचारको विरुद्ध कुरा उठाएनौँ कि, भ्रष्टाचारको काण्डमा छानबिन गर भनेनौँ कि होइन। छानबिन गर भन्दाखेरि के भन्छन् भन्दाखेरि यो त कहाँ भ्रष्टाचार हो र, यो त होइन भने। आखिरमा नेपाललाई यस्तो लज्जास्पद बनाइदियो कि ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ नि आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै नेपालको प्रधानमन्त्री नै यस्तो नायक हो जसले भ्रष्टहरूलाई चाहिँ नि संरक्षण गरेका छ भनेर प्रतिवेदन चाहिँ नि एसियामै यो पहिलो प्रधानमन्त्री यस्तो भ्रष्टहरूको नायक। लज्जास्पद कुरो होइन र यो। त्यसैले प्रतिपक्षले सजग गराएन, सचेत गराएन भने सजग गराउँदै पनि सचेत गराउँदै गर्दाखेरि पनि अब हेर्नुहोस्, अब बडो अप्ठ्यारो छ क्या यो कुरो। हामी प्रतिपक्षले चाहिने कुनै रागा भैँसी डोड्या झैँ दाम्लाले डोड्याउनु कुरा भएन होइन, त्यो त भएन नि त। अब चाहिने हामीले त त्यो भिरको बाटो छ यहाँनिर बाटो अप्ठ्यारो छ, यहाँनिर गल्ती बाटो नहिँड भनेर सम्झाउने हो। सम्झाउँदाखेरि पनि नमान्ने, ध्रुवे हात्ती जस्तो भनेर हिँडिरहने, सम्झाउने मान्छेलाई नै ध्रुवे हात्तीले जस्ता मार्न आउने, हान्न आउने भएपछि त गाह्रो छ नि त। तथापि यसो भन्दैमा हामी अविचलित ढङ्गबाट यो चाहिँ नि सरकारलाई सजग गराउन, सचेत गराउन लागिरहेका छौँ। अहिले पनि हामीले सजग गराएकै हौँ होइन। असंवैधानिक कदमहरू नउठाउनुहोस् भन्ने नै हो। तर बिस्तारै बिस्तारै कहाँ पुग्यो त यो सरकार भन्दाखेरि अब चाहिँ नि बिस्तारै मैले अघि नै भनेको थिएँ, आई एम द स्टेट, आई एम द कन्स्टिट्युसन। नेपाली काङ्ग्रेसले पनि केही कार्यक्रमहरू गरिरहेको छ यो बिचमा केही ठाउँहरूमा होइन। नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूले पनि विरोधका कार्यक्रमहरू पनि अस्ति गरे। मैले जोड्न खोजेको के भने जसरी सरकारले कोभिडका बेला यो काम गरेन, सेनिटाइजर, मास्क लगायतका कुराहरूमा वास्ता गरेन, अस्पतालमा बिरामी राख्ने बेड छैन भनेर नेपाली काङ्ग्रेसले सरकारको विरोध गर्यो। तर
यो बेला पनि त कोरोनाको त्रास छ, रोगको भय छ। अब नेपाली काङ्ग्रेस आफै चाहिँ सडकमा आउँदा रोग लाग्दैन हो, कोरोना सर्दैन? होइन, यस्तो छ। किन भन्दाखेरि वास्तवमा हामीले अलिकता यसलाई जस्तै डिस्टेन्सको कुरा मेन्टेन गर्नुपर्ने, मास्क अनिवार्य, सेनिटाइजर अनिवार्य लगाउने आदि कुराहरूमा अहिले धेरै मान्छे धेरै सजग भइसकेका छ, सचेत भइसकेका छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त्यति भइसक्यो। वास्तवमा यो चाहिँ नि एकदम। अनि अर्को कुरा, हातलाई आफ्नो आँखा नाक मुखमा नलैजाने भन्ने कुराहरू धेरै सजग छन् अहिले भन्ने मलाई लाग्छ। यो चाहिँ नि हावाबाट सर्ने कुरा त होइन छ नि त। अन्ततगत यो चाहिँ नि त विशेष गरेर चाहिँ नि हृदयमा सरिहाल्ने कुरा, हावाबाट सरिहाल्ने कुरा त होइन छ भन्ने कुरा त बुझ्यौँ हामीले पनि बिस्तारै। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नि तपाईँले जुन भन्नुभएको छ कि यो यसरी काङ्ग्रेसले पनि आन्दोलन, तपाईँको कस्तो छ भन्दाखेरि आन्दोलन नगर्दा काङ्ग्रेस हरायो। हेर्नुहोस् के बडो अप्ठ्यारो छ नि। तपाईँ नै भन्नुभयो अघि भर्खरै काङ्ग्रेस कहाँ हरायो। अब तपाईँ अहिले भनिदिनु भयो यो तपाईँहरू आन्दोलन गर्दाखेरि कोरोना सर्दैन, फैलिँदैन। अब मलाई अप्ठ्यारो पार्नुभयो। हेर्नुहोस्, त्यसैले यस्तो चाहिँ नि एउटा द्वैध मानसिकता कि प्रतिपक्ष हराए पनि भनिदिने अनि फेरि प्रतिपक्ष चाहिँ नि आन्दोलन किन गरिस् पनि भनिदिँदाखेरि अप्ठ्यारो। आन्दोलन बाहेकका अरूका अप्सन पनि हुन सक्छ नि, जहाँ प्रतिपक्षले आफ्नो भूमिका देखाउन सक्छ। म यहाँ त्यहाँ त भन्दैछु, मैले केन्द्रीय समितिमा के भनेको थिएँ भन्दाखेरि कोरोनाको कहर छ, बरु आमरण अनसन गरौँ भनेको थिएँ। आमरण अनसन भ्रष्टाचारका विरुद्धमा खास गरेर यो चाहिँ केस आइसकेका थिएन, यो संसद विघटनको केस आइसकेका थिएन। आमरण अनसनबाट सुरु गरौँ भ्रष्टाचारका विरुद्धमा भने र प्रस्ताव राख्ने मान्छे मै हुँ। र मैले के पनि भनेको थिएँ, सभापति र वरिष्ठ नेता लगायत पदाधिकारी र केन्द्रीय सदस्यहरू सबै, हामी 100 भन्दा बढी छौँ केन्द्रीय समितिमा अहिले, सबै चाहिँ नि आमरण अनसन बसौँ। हामीले आमरण अनसन सुरु गरेपछि 77 जिल्लामा आफै बस्छन्, हामीले सर्कुलर गर्नु पर्दैन। त्यति भएपछि निष्पक्ष रूपमा छानबिन सुरु हुन्छ भनेर भन्ने मान्छे मै हुँ। होइन, मै पार्टी सभापति भइदिया भए अहिले त मैले यहाँ भनिराखेको कुरा पहिल्यै भइसक्थ्यो। होइन, अब विडम्बना म केन्द्रीय सदस्य मात्रै हुँ। त्यसो भएपछि मैले त प्रस्ताव राख्ने हो, मेरो प्रस्ताव सबै हुबहु पास हुन्छ भन्ने त छैन। तपाईँसँग एउटा कुरा म के सहमत छु भने अहिले चाहिँ नि हामीले अर्को ढङ्गबाट पनि आन्दोलनहरू गर्न सक्छौँ। होइन, जस्तै रिले अनसन बस्न सक्छौँ। होइन, विगतमा रिले अनसन बस्थ्यो, ल आमरण अनसन भएन एकछिन मानौँ, रिले अनसनहरू त बस्न सक्छौँ नि त। तथापि अब चाहिँ नि आन्दोलनको आँधीबेरीमा के भन्दाखेरि हामी चाहिँ राजनीति के का लागि भन्दा देश र जनताको लागि गरेका हौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले हामीले आफूलाई आफ्नो जीवनलाई हातकेलामा राखेर पनि हामीले चाहिँ नि लोकतन्त्र बचाउनु पर्छ, प्रजातन्त्र बचाउनु छ, देश र जनताका लागि संविधान बचाउनु छ। कुरो यो हो। त्यस कारणले गर्दा हामी कोभिडसँग डराएर होइन भाग्ने अवस्था रहेन। परिस्थितिले त्यो चाहिँ नि पुरै निरङ्कुश जन्मिने हो भने कोभिडले त हामीलाई चाहिँ नि पछाडि धकेल्यो। मलाई लाग्छ कोभिडका कारणले हामी फेरि 1 दशक, कम्तीमा 1 दशक पछि पऱ्यौँ समृद्धिको सन्दर्भमा। 1 दशक कम्तीमा पछि पढिसक्यौँ। अब निरङ्कुश शासक आयो भने हामी 100 वर्ष पछि पर्छौँ, फेरि 100 वर्ष। त्यस कारणले गर्दा हामी अहिले कोभिडका कारणले गर्दा, कोभिड-19 कारणले गर्दाखेरि 1 दशक यसै पनि पछि धकेलियो नेपाल समृद्धिको सवालमा। अब निरङ्कुश शासक आउँदाखेरि जसरी निरङ्कुश शासकहरूले 100 वर्ष सञ्चालन गर्दाखेरि हामी 100औं वर्ष पछि धकेल्यौँ, त्यस्तै गरेर अब फेरि निरङ्कुश शासकले फेरि अर्को 100 वर्ष खान्छ, धकेलिन्छ। त्यसका लागि पनि हामीले भावी पुस्ताका लागि पनि, भावी नेपालका लागि पनि यदि समृद्ध नेपाल अर्को पुस्तकलाई हस्तान्तरण गर्ने हो भने हामीले आफ्नो जीवनको प्रवाह गर्नुहुन्न। यतिखेर गुरुङज्यू, प्रतिनिधि सभा अहिलेकै अवस्थामा पुनर्स्थापना भए पनि या
आम निर्वाचनमा गए पनि दुवै कुरामा दुवै अप्सन भए पनि नेपालले पाउने नयाँ प्रधानमन्त्री नयाँ नेतृत्वको भन्दा औलाले गन्दाखेरि 5 जनाबाट हैन नयाँ कोही होला भन्ने सम्भावना देखिन्न। जहिले पनि नेपालको राजनीति अस्थिर बन्छ। अप्सनमा के गरिन्छ लास्ट अप्सनमा आफ्ना माग पुरा नगएपछि हामी जनता समक्ष जाने भनिन्छ, जनआन्दोलन भनिन्छ, चुनाव गरिन्छ, बजेट खर्च गरिन्छ, प्रधानमन्त्रीको हुन्छ तिनै 5 जना नेताबाट। कि यस्तो अवस्था देख्दा देख्दै पनि नेपालको राजनीतिमा पुस्ता हस्तान्तरणको चेत नआएको हो अथवा पहिलो पुस्ताले दिन नचाहेको हो या दोस्रो पुस्ता लिन सक्षम नभएको हो? हेर्नुस्, अहिलेको नेताहरूले के बुझ्नुपर्छ भने जस्तै काङ्ग्रेसकै कुरा गर्दा गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराईहरू, गणेशमानजी, उहाँहरू जिउँदा हुँदै हुँदै अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई दलको नेता बनाउनु भएको थियो होइन। ल हामी होइन त अब नयाँबाट यसरी पनि प्रदान गर्न सकिन्छ, यसरी पनि नेता उत्पादन गर्न सकिन्छ, नेतृत्व चाहिने लाई इन्स्पायर गर्न सकिन्छ, प्रोजेक्ट गर्न सकिन्छ। तर अहिलेको नेताहरू त के भन्दाखेरि आफै भइरहनु पर्छ भन्ने मानसिकताबाट चाहिँ उहाँहरू ग्रसित हुनुहुन्छ भन्ने मलाई लाग्छ। जुनसुकै पार्टीमा हेर्दाखेरि यहाँले भन्नुभएको चाहिँ गरेर पुनर्स्थापना हुँदाखेरि मानव एकछिन चुनावै भयो भन्दाखेरि पनि उही 5-7 जना बाटै पो हो कि भन्ने नै देखिन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि यो हामी केही नयाँ पुस्ताका साथीहरूले पनि अलिकति एग्रेसिभ हुनैपर्छ भन्ने मलाई लाग्छ। र नेपाली राजनीतिमा चेतनाको कमी छ, एकदमै कमी। मैले यहाँनिर एकदमै खडेरी राजनीतिमा चेतनाको खडेरी होइन। किन भन्दाखेरि जस्तै निर्वाचनमा जाँदै गर्दाखेरि निर्वाचनमा आफ्नो मतदान भने त 5 वर्षमा एकपल्ट आउने हो, म सचेत नागरिकले सचेत ढङ्गबाट मतदान गर्नुपर्छ भन्ने धेरै कम देखिन्छ। नम्बर 1, चुनावमा जब आर्थिक चलखेल हुन्छ त्यसले बाटो बिराइहाल्छ। नम्बर 2, त्यति अनि यति हुँदाहुँदै पनि फेरि चुनावमा क्यान्डिडेटसी दिँदाखेरि उम्मेदवार बनाउँदाखेरि पनि त्यही पनि चलखेल हुन्छ। नम्बर 3, यसरी 1, 2, 3 गर्दै जाँदाखेरि न जनता सचेत हुने, मतदान गर्ने जनता, न नेता सचेत हुने, जसले गर्दा यो चाहिने अप्ठ्यारोपन हामीसँग अझै पनि मौजुद छँदैछ, हामीसँग बाँकी नै छ। र एउटा करिस्मेटिक लिडर होइन, भ्यानगार्ड लिडरले चाहिने नेतृत्व गर्न नपाउने अवस्था अहिले पनि छ। त्यो किन भन्दाखेरि हाम्रो मनोवृत्ति, हाम्रो प्रवृत्ति र हाम्रो मनोवृत्ति, हामी नयाँ मान्छेलाई इन्स्पायर गरेर अगाडि बढाउने भन्दा बरु मेरो समकालीन मान्छे हुनुभन्दा बरु पुरानै भएको ठिक। यो ढङ्गले त यो मनोवृत्ति, यो चाहिने घृणित मनोवृत्तिले गर्दा त्यो मात्रै पनि हो कि सेकेन्ड पुस्तामा त्यो मैले लिडिङ गर्न सकुला भन्ने आत्मविश्वास अथवा भनौँ क्षमतै पनि नभएको, त्यसमा पनि कमी देखिन्छ काहीँ? होइन, क्षमता चाहिने म कमी देख्दिनँ। क्षमता गर्न सक्ने मान्छेहरू 101 छन् होइन। तर के हो भन्दाखेरि क्षमतावान मान्छेलाई कहीँ न कहीँबाट छिर्कनी मार्ने भन्छौँ नि हामी, छिर्कनी लगाउने र उसलाई त्यहीँ अवरोध गर्ने। क्षमतावान मान्छेलाई सबै मिलेर बढाउनु पर्नेमा उसलाई त्यहीँ रोक थुन्चे गर्ने। एउटा सानो उदाहरण दिउँ, नरेन्द्र मोदी चाहिने भारतीय जनता पार्टीको नेतृत्वमा थिएनन् उनी। नरेन्द्र मोदी एउटा चाहिने प्रान्तको पहिला उनी मुख्यमन्त्री हुँदै गर्दाखेरि पनि उनी चाहिने पदाधिकारीमा थिएनन्, भाजपाको पदाधिकारी थिएनन्, उनी चाहिने अध्यक्ष त हुने कुरै भएन। तर एउटा करिस्मेटिक यसमा चाहिने क्षमता छ भनेपछि भाजपाले के गर्यो, नरेन्द्र मोदीलाई प्रधानमन्त्री बनाएर अगाडि सार्यो होइन।
आफैले हुर्काएको कार्यकर्तालाई प्रधानमन्त्री बनाएर अगाडि सार्यो भाजपाले। त्यो चाहिँ नि क्षमतावान मान्छेले पार्टीलाई लिड गर्दाखेरि पार्टी पनि जित्ने, देशले पनि जित्ने देख्यो, त्यसैले सार्यो पनि। तर हामी कहाँ त्यस्तो उच्च स्तरको सोच छैन नेताहरूमा कि चाहिँ नि भर्खर चाहिँ नि उदयमान एउटा क्षमतावान मान्छेलाई त्यसरी नै अगाडि बढाउँ भन्ने चाहिँ नि सोच देखिँदैन। मेरै पालो आएन भन्छन्, कति पालो आउने, 30 वर्षसम्म एक छत्र शासनमा बस्ने होइन, राज्यको पहुँचमा बस्ने, अनि पालो पाइन भन्ने हुन्छ? पालोले गर्ने त होइन होला, यो त क्षमताले गर्ने हो। जब त्यो क्षमता डिरेल भइसकेपछि पालो आएर के गर्ने कुरो यहाँनिर हो। त्यस कारणले गर्दाखेरि के चाहिँ नि क्षमतै नभएको भन्ने होइन, क्षमतावानहरू 101 छन्, तर ती क्षमतावान मान्छेहरूको क्षमता देखाउने ठाउँ पाएका छैनन्। अहिलेको अवस्था यो ठ्याक्कै। नेपाली काङ्ग्रेसले जहिले पनि के भन्छ भने अहिले पनि हामी बीपीको सिद्धान्त मान्छौँ, बीपीको सिद्धान्तमा नेपाली काङ्ग्रेस अडिग छ। तर त्यो कहाँ देखिन्छ भने जहाँनिर 2-4 जना जनमानस हुन्छन् भाषण गर्दा बीपीको सिद्धान्त बोकेर हिँडेका छौँ हामी, लोकतान्त्रिक छौँ हामी, प्रजातान्त्रिक छौँ हामी, जनताको हितमा छौँ हामी भन्छ। के अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसको भूमिका, नेपाली काङ्ग्रेसको उपस्थितिले बीपीको सिद्धान्त मानेको र त्यही अनुसार अगाडि बढेको देखिएको छ? बीपीको सिद्धान्त भनेको पहिलो राष्ट्रियता हो। राष्ट्रियताको पक्षमा बीपी कहिल्यै पनि कहीँ पनि उहाँले कम्प्रोमाइज गर्नु भएन। राष्ट्रियताको पक्षमा उहाँ चट्टान झैँ उभिनु भयो, यतिसम्म कि राष्ट्रियता सवालमा राजासँग मेरो घाँटी जोडिएको छ समेत भन्नुभएको छ उहाँले होइन। यसको अर्थ के भने राष्ट्र पहिलो शर्त हो, राष्ट्र बिना चाहिने राजनीति हुँदैन भन्ने उहाँको स्पष्ट धारणा थियो। एउटा राष्ट्रियता सन्दर्भ उहाँको मार्गदर्शन यही हो, यही मार्गदर्शनमा हामी अगाडि हिँडेका छौँ। यो चाहिँ मार्गदर्शनबाट हामी विचलित छैनौँ। अहिलेको आजको दिनसम्म काङ्ग्रेस विचलित छैन, भोलि पनि हुने छैन विचलित राष्ट्रियता सन्दर्भमा। अब रह्यो लोकतन्त्र, अर्को विषय भनेको लोकतान्त्रिक समाजवाद, मुख्य गरेर लोकतान्त्रिक समाजवाद। लोकतन्त्रका सन्दर्भमा भिपीले के भन्नुभयो भन्दा लोकतन्त्रको सन्दर्भमा राजासँग मेरो मतभेद छ, यो पनि भन्नुभएको छ हो। त्यसैले लोकतन्त्र नमान्नेहरूसँग हाम्रो मतभेद रहन्छ। अहिले केपी ओलीसँगको मतभेद यही हो, ए लोकतन्त्र मान न बाबा, लोकतन्त्र भनेको विधिको शासन हो, संविधानको शासन हो, संविधानमा टेकेर अगाडि बढ भने हो हामीले। त्यसैले हाम्रो मतभेद सुरु भयो केपी ओलीसँग। त्यसैले लोकतन्त्रमा पनि हाम्रो राष्ट्रियताको पक्षमा अहिले पनि त्यही एकरूपता छ यहाँले भनिरहँदा इतिहासले के देखाउँछ भने नेपालमा त्यस्ता नेता पनि थिए, त्यस्ता नेतृत्व पनि थिए जसलाई प्रधानमन्त्रीको पद दिँदा प्रधानमन्त्रीको लागि म योग्य छैन, अर्कोलाई देऊ प्रधानमन्त्री, प्रधानमन्त्री बनाइदेऊ, त्यस्ता नेता इतिहासमा नेपालले पाएको थियो, त्यो उदाहरण छ। तर अहिले त पार्टी सभापतिकै लागि लुछाचोडी हुन्छ नि होइन। पार्टीभित्र चाहिने नेतृत्वमा लुछाचुँडी भन्दाखेरि पनि महाधिवेशनको सङ्घारमा हामी छौँ। महाधिवेशनको सङ्घारमा उभिँदै गर्दाखेरि महाधिवेशनमा मेरो नेतृत्व भयो भने मैले यसरी चाहिने सञ्चालन गर्छु होइन। जस्तै तपाईँले भन्नुभयो नि, मैले भन्दा भन्दै तपाईँले अर्को क्वेसन राख्नुभयो प्रश्न भिपीकै कुरा गर्दाखेरि। जस्तै भिपीको मार्गदर्शन समाजवाद पनि हो, मैले अघि भने। अब मैले जस्तै मैले सभापति भएपछि यसरी नै पार्टी चलाइरहने भने मैले सभापति किन बन्नु पर्यो? धनराज गुरुङ पार्टी सभापति बन्यो अथवा कुनै पदाधिकारी बनेपछि यसरी नै अहिलेको जस्तै गरेर पार्टी सभापति बन्न के अरे पार्टी चलाइरहने भने मैले पार्टीको पदाधिकारी सभापति बन्नु आवश्यक छैन। अब समाजवाद भने के भन्दा उतिखेरको समाजवाद 16 सालको समाजवाद बीपीले के भन्नुभयो भने न्यायोचित भूमि वितरण। अब मैले 77 सालमा आएर धनराज गुरुङले न्यायोचित भूमि वितरण समाजवाद हो भन्यो भने म डेट एक्सपायर हुन्छु। मैले अहिले के भन्नुपर्छ, म कसरी चलाउन चाहन्छु भन्दाखेरि शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क गरेर समाजवाद देखाउने, कार्यान्वयन गर्ने, शिक्षा र स्वास्थ्यलाई
पूर्ण रूपमा निःशुल्क गर्ने त्यो अभियान लिएर अगाडि बढ्नु पर्यो। त्यसैले अहिले चाहिने धनराज गुरुङले यसरी नै पार्टी चलाउने त होइन होला, कुरो यहाँनिर छ। यदि म पार्टीको पदाधिकारी भयो भने पहिलो मेरो प्रस्ताव के हुन्छ भने भ्रष्टाचारका सबै ठुल्ठुलो काण्डहरू पहिला छानबिन गराउने, को पर्छ को पर्दैन त्यो कुरा तपसिलो कुरा हो। को पर्छ भने हामीले अनुहार हेर्न हुन्न, यो देश बिग्रियो भ्रष्टाचारका कारणले। त्यसो भएपछि काङ्ग्रेसको एजेन्डा के हुनु पर्यो, ठाडै भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, राज्य सत्तामा आफू गए के गर्ने भन्दाखेरि ठुलो काण्डको फाइल उठाऊ, किन खुट्टा काम्ने अख्तियार भन्नु पर्यो। अख्तियारले गर्न सक्दैन भने अख्तियारको प्रमुखले अख्तियारका गएका साथीहरूले ठुल्ठुला काण्डहरू, वाइट बडी काण्ड, यो चाहिने बुढी गण्डकी काण्ड, यो स्वास्थ्य सामग्री खरिद काण्ड, यो अर्को काण्ड छ नि, यो आयल निगम जग्गा खरिद काण्ड, बालुवाटार ललिता निवास काण्ड, ओम्नी काण्ड, एती काण्ड, यो 70 करोड भन्छन् त्यो चाहिने के सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड होइन। यी सबै काण्डको निष्पक्ष छानबिन काङ्ग्रेसले धनराज गुरुङ सभापति भएको दिनमा त्यो काण्ड सुरु हुन्छ, त्यो काण्डको फाइल सुरु हुन्छ। गर्न नसक्ने हो भने त्यो माथि महाभियोग लगाएर चाहिँ त्यस्तो चाहिँ नालायक चाहिँ अख्तियार प्रमुख राखिराख्न आवश्यक छैन। त्यसैले अख्तियार भनेको के खरदार सुब्बा समाउँदै हिँड्ने हो र, अहिले त अख्तियार भनेको खरदार सुब्बा समाउने। अनि अहिले के सुन्दैछु भने अलिअलि 1-2 जना ठुलो नेतालाई पनि घुसाइहालौँ रे, त्यसरी पक्षपात गर्न पाइन्छ र। निष्पक्ष ढङ्गबाट धनराज गुरुङले नराम्रो गरेका छन् उसलाई नि हुल्नुपर्छ होइन। त्यो आँट त्यो शक्ति त्यो आत्मबल भएर सभापति बन्ने हो क्या। त्यो बल्ल फरकपन आउँछ नि त। नत्र काङ्ग्रेस भनेको उस्तै चलाइरहने हो भने त जो साथी भयो भने के अर्थ भयो। त्यही भएर तपाईँले अघि भन्नुभयो नि पुस्तान्तरणको कुरा गर्नुभएको थियो नि। पुस्तान्तरण भनेको किन भन्दाखेरि पार्टीलाई रूपान्तरण गर्दै मुलुकलाई नै रूपान्तरणको बाटोमा लैजाने। त्यो थिम र त्यो भिजन त नेपाली काङ्ग्रेसमा पनि निकै कन्जर्भेटिभ देखिन्छ। कन्जर्भेटिभ देखिन्छ। कसरी कन्जर्भेटिभ? जब म के भनिराखेको छु भन्दाखेरि के चाहिने यी सबै कुरा गर्नलाई नै हामी पदाधिकारी बन्ने हो। यी सबै कुरा गर्न नसक्ने भने काङ्ग्रेसमा के फरक हुन्छ? मैले यो किन पनि भन्दैछु भने अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ शेरबहादुर देउवा हुनुहुन्छ अहिले। अब यसमा नयाँ पुस्ताकै एउटा यति ठुलो जमात छ जो अर्कोचोटि पनि यो लिडिङ हामी गर्नुपर्छ है भन्ने मानसिकता छैन कि उहाँलाई कसरी जिताउने होइन। यही भिजन यो देख्दाखेरि त नेपालको राजनीति यही पुरानो नेताहरूको वरिपरि रुमलिनुमा त्यही भित्रका नेता कार्यकर्ता नै दोषी छन् भने मैले सही हुन्छु कि गलत हुन्छ? हेर्नुहोस्, हरेक कुराको परिवर्तन म्याजेस्टिक स्टिकबाट हुँदैन। त्यो परिवर्तनका लागि समय लाग्छ। एउटा रुख ढाल्नु पर्यो भने एकै बन्चरोले एकचोटि हान्दाखेरि ढल्दैन, 100औं चोटि छप्का मारेपछि ढल्छ। त्यसैले परिवर्तनको लागि हामीले एकदम निश्चित रूपमा त्यो ड्रास्टिक चेन्ज ल्याउनको लागि हामीले कोसिस गरिरहेका छौँ। मलाई विश्वास छ कि हामी त्यो ड्रास्टिक चेन्ज लिएर आउँछौँ। त्यसको लागि त अवेरनेस पनि त चाहिन्छ नि त। मैले अहिले यो कुरा किन भनिरहेँ भन्दाखेरि तपाईँकै मिडिया मार्फत कम्तीमा पनि माउन्टेन टेलिभिजन हेरिरहेका काङ्ग्रेसका साथीहरू कहाँ त साँच्चीकै हामीले खोजेको त यो है भनेर बल्ल किन चाहिने कसै रूपान्तरणको कुरा त यो पो छ। अहिले हामीले चाहिने मैले अघि नै भने 1, 2, 3, 4 गरेर पहिलो कुरो भ्रष्टाचारका ठुला काण्ड चाहिँ त्यो सबै फाइल खोलिदिनुपर्छ। हामीले नेतृत्व गरेको काङ्ग्रेसले त्यो गर्छ, प्रश्न भन्न चाहन्छु त्यो गर्छ। त्यहीबाट ड्रास्टिक चेन्ज आउँछ। काङ्ग्रेस पर्छ कि कम्युनिस्टको नेता पर्छ हामी अनुहार हेर्दैनौँ, हामी त्यहाँको प्रमाण हेरेर भन्छौँ,
फाइल हेर, प्रमाण हेर, प्रमाणले दोषी ठहर्छ भने काङ्ग्रेस र कम्युनिस्ट भनेर अनुहार नहेर भन्छौँ। पहिलो कुरा हामी त्यहाँबाट अभियान सुरु गर्छौँ, नम्बर 1। नम्बर 2, मैले अघि नै भनेको थिएँ, शिक्षा र स्वास्थ्यलाई पूर्ण निःशुल्क गर्ने अभियानमा हामी जान्छौँ। बल्ल देश बनाउने तरिका त यो हो नि त। अनि समृद्धिकर्ताबाट आउने अनि भन्ने कुरा, जब तपाईँले शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गरेर अगाडि बढ्नुहुन्छ नि, तब समृद्धि आउँछ, तब समृद्धिको ढोका खुल्छ। र यहाँ व्याख्या गर्ने मसँग समय छैन होला। समृद्धिको ढोका खोल्नका लागि हामी भन्छौँ नि, युवा जाति यहीँ ल्याऊ रोक, र अवसर खोइ त। पहिला अवसर सिर्जना गर्ने हो हामीले। अवसर सिर्जना गर्ने, युवा बस भनिरहनु पर्दैन। आजको दुखान्त के भन्दाखेरि एभरेजमा हरेक दिन नेपाली युवाहरू चाहिने एउटा रहर, एउटा सपना बोकेर विदेशिन्छन्, र त्यसपछि हरेक दिन चाहिने कम्ती भने एभरेजमा 2 जना चाहिने बाकसभित्र लास बनेर फर्किनु पर्ने अवस्था छ। त्यसलाई अन्त गर्ने हो भने युवाहरूलाई हामी यहीँ बस भनेर औँलो ठडाएर भाषण गरेर मात्र हुँदैन। त्यसका लागि हामी के गर्दैछौँ, के गर्ने हो, त्यसको योजना के हो त? युवालाई यहीँ रोकिने अवस्था कसरी सिर्जना गर्ने त भन्दाखेरि त हामीले यहाँ चाहिँ नि ठुल्ठुला उद्योग धन्दाहरूको सिर्जना गर्ने, यहाँ चाहिँ नि हामीले समय सापेक्षित ढङ्गबाट चाहिँ नि व्यावसायिकीकरण गर्दै लैजाने। हामीसँग के छैन, एभ्रिथिङ वी ह्याभ, हामीसँग सबै कुरा छ। तर सबै कुरा हुँदाहुँदै पनि हामी नभए जस्तो भएर बस्नु परिरहेको छ। किन भन्दाखेरि हाम्रो अकर्मण्यता हो नि त। आजको दिनमा ए बाबा, जलविद्युतको पूर्ण रूपमा ठुलो सम्भावना बोकेको चाहिँ नि देशले भारतबाट विद्युत आयात गरेर हामी भयङ्कर ठुलो काम गऱ्यौँ भने यसरी मुठी उचाल्ने, अझै यसरी मुठी उचाल्छन्, यसरी हेर्नुहोस्। भारतबाट विद्युत आयात गर्ने अनि लोड सेडिङ अन्त भयो भनेर गौरव गर्ने हो। हामीले त यहाँ विद्युत उत्पादन गरेर, यहाँ त्यो विद्युतले के गर्ने भन्दा यहीँ खपत गरेर उद्योग धन्दाहरू चलाएर, किन ठुल्ठुलो उद्योग धन्दा चलाउन विद्युत त 100 मेगावाट विद्युत एउटा उद्योगमा खपत हुन्छ। त्यो बाटोमा किन नहिँड्ने? हाम्रो युवाहरू विदेश किन जाने? त्यही फ्याक्ट्रीमा काम गर्नु होइन। जब हामी यहीँ कोलाबोरेसनमा, जब विद्युत नभए देशमा को फ्याक्ट्री खोल्न आउँदैन त। ठुल्ठुलो फ्याक्ट्री खोल्ने वातावरण मिलाउन सक्यौँ भने, र त्यसको लागि सुशासन पनि सँगसँगै चाहिन्छ। एउटा उद्योग स्थापना गर्नको लागि तपाईँको पिआइए रे, तपाईँको के जाति भने 5 मन्त्रालय डुलाउँदा त्यो मान्छे हैरान परेर फर्किन्छ, विदेशिन्छ क्या। विदेशी यहाँ कुनै उद्योग खोल्न आयो भने त्यसलाई 100औं ठाउँमा घुम्दा आजित भएर ल तिमी नै गर, मेरो फाइल चाहिँदैन भनेर फर्किन्छ। त्यस्तो वातावरणले देश बन्दैन। त्यसैले देश बनाउने हामीसँग भिजन छ। त्यो भिजन सहित पार्टीको नेतृत्व गर्ने हो। पार्टीको नेतृत्व गरिसकेपछि देशको नेतृत्व गर्ने हो। हामीसँग आँट पनि छ, क्षमता पनि छ, दृष्टिकोण पनि छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा पछिल्लो नेपाली राजनीति, अस्थिरताको कारक र त्यसमा प्रतिपक्षको भूमिका, नेपाली काङ्ग्रेस के गर्दैछ, यही विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न हामीसँगै स्टुडियोमा अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।